मसी आज 18 फेब्रुअरी 2020 तदनुसार 6 फागुन 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उत्तर दिइएको प्रार्थना। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 9:8देखि 15सम्म पाठ गर्नेछौँ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छरछर गरिबलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लिएर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रिस्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। आमेन। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। दोस्रो पत्रुस 1:3लाई लेखिका यहाँ जोड दिनुहुन्छ, अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। बाइबल अध्ययन अघि मेरी छोरीलाई नर्सरीमा छोडेपछि बाल स्याहार केन्द्रको खोजीबारे मैले एकजना साथीसँग कुरा गरेँ, ताकि म हाम्रो समूहको आउँदो विशेष खाजा कार्यक्रममा भाग लिन सकूँ। ती साथीले उनको एक साथीलाई पनि अर्को एक कार्यक्रमको निम्ति बाल स्याहार केन्द्रको आवश्यकता परेको कुरा बताइन्। मैले सायद सहायता गर्न सक्छु कि भनेर उनको साथीलाई मेरो फोन नम्बर दिएँ। मेरो साथीले मेरो हात समातेर भनिन्, उनले त्यो कार्यक्रममा भाग लिने उपाय खोज्दै प्रार्थना गर्दै आएकी छिन् र सायद तपाईँ उनको प्रार्थनाको उत्तर हुनुहुन्छ। बाइबल अध्ययन कक्षामा मैले यत्तिकै उल्लेख गरेँ कि मेरो पति घरबाट ती समय धेरै टाढा जागिरको सिलसिलामा जानुभएको थियो। एक महिलाले प्रत्युत्तरमा भनिन् कि उनले एकजनालाई चिन्नुहुन्थ्यो जसका पति पनि त्यही अवस्थामा हुनुहुन्थ्यो र त्यही ठाउँमा जानुभएको थियो। उनलाई मेरो नम्बर दिएपछि मलाई एक महिलाले भावुक रूपमा फोन गर्नुभयो र भन्नुभयो, मैले प्रार्थना गर्दै आएको छु कि मेरा पतिले त्यो सहरमा एकजना इसाई मित्र पाउनु भएको होस्। हाम्रा पतिहरूले त्यो टाढाको ठाउँमा एक अर्कालाई उत्साह दिन सक्नेछन् भन्ने सोचेर म निकै उत्साहित भएँ। प्राय परमेश्वरले मेरा प्रार्थनाहरूको उत्तर दिने तरिकाहरूमा म केन्द्रित हुन्छु। अब मैले बुझ्न सकेँ कि अरू कसैलाई सहायता गर्नमा वा उत्साह दिनमा म परमेश्वरको उत्तर पनि हुन सक्छु। आमेन। आजको विचार, म तयार र सतर्क रहनेछु ताकि परमेश्वरलाई मेरो खाँचो पर्दा म केही गर्न सकूँ। प्रार्थना। प्यारो परमेश्वर, अरूहरूको आवश्यकताहरूप्रति संवेदनशील हुन हामीलाई सहायता गर्नुहोस्, ताकि हाम्रो वरिपरिकाहरूको प्रार्थनाको उत्तरहरूको रूपमा हामी सेवा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका सुसन एच आरोन, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय, अरूहरूको आवश्यकताहरूप्रति ध्यान दिन सकौँ।